नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, आजको पावर न्यूज दृश्यका हिसाबले अलि रोचक छ। त्यस्तो रोचक जहाँ मानवीय अपेक्षा, खास गरी नेपाली जनताको मूल अपेक्षा जोडिएको एउटा भवनको सेरोफेरोमा केन्द्रित छ। र आजको पावर न्यूजमा तपाईं धेरै भङ्गेरा र भङ्गेरीहरू देख्नुहुनेछ। ती भङ्गेरा र भङ्गेरीहरू यसकारण देखाइँदैछ, तिनीहरू अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा थुप्रिएका छन्। जेठ 14 जुन दिनको मध्यरातमा संविधान सभाको अवसान भयो, त्यसपछि सभासदहरू त्यहाँ छिर्न पाउने अधिकारबाट च्युत भए र 601 को संख्या त्यहाँबाट बाहिरियो। स्वत त्यसपछि त्यहाँ अरू नै यस्ता चिजहरू छिरेका छन्, त्यो दृश्यमा देख्नुभयो भने तपाईले रोचक मान्नुहुनेछ। यसकारण हामीले यसलाई रोचक भनेका हौं। र संविधान सभाका तत्कालीन सभासदहरू 601 को संख्यामा जो थिए, तिनीहरू संविधान सभाको गेटबाट बाहिरिएपछि र त्यहाँबाट च्युत भइसकेपछि, अर्थात् नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट च्युत भएर पदबाट, भूमिकाबाट बाहिर आइसकेपछि त्यहाँ हजारौंको संख्यामा अहिले भङ्गेरा र भङ्गेरीहरू छिरेका छन्। आजको पावर न्यूजमा हामी यही प्रस्तुत गर्छौं कि राजनीतिसँग यसले खासैमा सम्बन्ध केही पनि राख्दैन, तर त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जोसँग नेपालीको अपेक्षा थियो, भावनात्मक रूपले ठूलो आशा थियो, त्यो आशा च्युत भइसकेपछि, त्यो आशाको अवसान भइसकेपछि त्यहाँ छिरेका हजारौंको संख्यामा भङ्गेरा र भङ्गेरीहरू। आजको पावर न्यूज र यसमा हामी तपाईलाई प्रस्तुत गर्छौं त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अब भङ्गेरा राज्यमा परिणत भएको छ। यो आजको पावर न्यूज। आउनुहोस्, यो भङ्गेरा राज्यमा तपाईलाई स्वागत छ। भङ्गेरा सभा। अब नेताहरू मिल्न नसके पनि हामी चाहिँ मिलेर चाहिँ बसेका छौं भनेर चाहिँ देखाइदिए। भङ्गेरा सम्मेलन केन्द्रको दृश्य, अर्थात् हामीले भनिदियौं भङ्गेरा सम्मेलन केन्द्र, यसकारण कि जेठ 14 पछि एकाएक हजारौंको संख्यामा भङ्गेरा र भङ्गेरीहरू त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा छिरेका छन् र उनीहरूको आफ्नै किसिमका संवादहरू चलेका छन्। र त्यसलाई त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा काम गरिरहेका पहिलेदेखि नै मानिसहरूले भनेका छन् कि भङ्गेरा र भङ्गेरीहरू बीच, यो हजारौंको संख्याको बीचमा पनि एउटा मिलाप देखिएको छ, जुन मिलाप दलहरूले देखाउन सकेनन्। अहिले राम्रै भएको छ र भङ्गेरा र भङ्गेरीहरूलाई चहारा हाल्न थालेका छन् यति बेला त्यहाँका मानिसहरू, र उनीहरूको काम त्यो भएको छ। आखिर एकाएक र 81 जस्तो जब जेठ 14 को मध्यरातमा संविधान सभाको अवसान भयो र त्यहाँबाट सभासदहरू बाहिरिए, भूमिका च्युत भएर, त्यसपछि भूमिका लिएर छिरेका जस्ता यस्ता भङ्गेरा र भङ्गेरीहरू कहाँबाट आए होलान्? त्यस अघि, अर्थात् जेठ 14 भन्दा अघि ती भङ्गेरा र भङ्गेरीहरू कहाँ थिए होलान्? यो एक किसिमले रोचक विषय छ। र आजको पावर न्यूजको सुरुमा अब हामी प्रस्तुत गर्दछौं ती भङ्गेरा र भङ्गेरीहरूको दृश्य, जुन दृश्यमा हजारौंको संख्या छ र यो संख्या बीच मिलाप जस्तो छ, र यो संख्या बीच एक आश्चर्य जस्तो पनि छ कि जेठ 14 पछि नै ती भङ्गेरा र भङ्गेरीहरू किन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छिरे होलान्? अबको क्रममा हामी यो प्रस्तुत गर्छौं। भवन यही हो जहाँ 4 वर्षसम्म संविधान सभा र व्यवस्थापिका संसदको बैठक बस्दै आएको थियो, र यही कारण यसको नाम पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट संविधान सभा भवनमा परिणत भएको थियो जनमानसमा। 2064 साल चैत 28 गतेको संविधान सभा निर्वाचनबाट छानिएका जनप्रतिनिधिको बैठक चल्दा यो परिसरमा बाक्लो चहल पहल हुन्थ्यो। जेठ 14 को मध्यरात जनचाहना मारेर संविधान सभा आफै मरेपछि अब यहाँ केही चहल पहल छैन, शून्य जस्तो। संविधान सभा भवनबाट अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पुरानै नाममा फर्किएको छ
यो भवन फेरि। संविधान सभा रहन्जेल यहाँ सधैँ सञ्चारकर्मीको भिड लागिरहन्थ्यो। स्कोप खोज्दै पुग्थे सञ्चारकर्मी। जब संविधान सभाको आयु स्वत सकियो, यहाँ सञ्चारकर्मीले पनि कुनै न्युज देख्न छोडे। केही दिन यता सुनसान बनेको यही संविधान सभाको भवनको हालचाल बुझ्न हामी यहाँ पुग्यौं। संविधान सभा रहन्जेल सभासदहरूको ओहोर दोहोर, सञ्चारकर्मीको चलखेल र सुरक्षाकर्मीको बाक्लो उपस्थितिले अशान्त झैं बन्ने यो परिसर मंगलबार साँझ शान्त थियो र हामीले त्यही शान्तका दृश्य कैद गर्यौं। राजनीतिक शून्यता छाएसँगै यहाँ न त सभासदहरू छिरेका छन् न त नेताहरू नै। बरु यहाँ भङ्गेरा र भङ्गेरीको रजाई चल्दो रहेछ केही दिन यता। यहाँ त साँझ परेपछि दिनहुँ यिनै भङ्गेराको भिड लाग्ने रहेछ। 4 वर्षसम्म एउटा पनि भङ्गेरा नदेखिएको यहाँ त्यस लगत्तै साँझ नपर्दै बथानका बथान भङ्गेराका जोडीहरू देखिन थालेछन्। सभासदहरू बाहिरिएपछि भङ्गेराका यी बथानको प्रवेश साँच्चै रोचक जस्तै लाग्यो हामीलाई। कोलाहलका कारण 4 वर्षसम्म यहाँबाट विस्थापित भएका यी भङ्गेराको बथान यहाँ कोलाहलको अन्त्यसँगै फर्किएका होला। जेठ 15 गते पछाडि प्रत्येक साँझ यिनीहरू यसै गरी नाचिरहेका हुन्छन्। यहाँ परिसर भित्रका रुखका हाँगाहरूमा पनि चिरबिराइरहेका हुन्छन् निरन्तर निरन्तर। साँझ छिप्पिँदै जाँदा भङ्गेराको बथान आउने क्रम पनि बढ्दो रहेछ। मंगलबार साँझ 6:45 बजे हामी यही रहँदा बथानका बथान भङ्गेरा उड्दै आए र सुरु गरे आफ्नै क्रीडा। छ सय 1 जनाले 4 वर्षसम्म राज गरेको यहाँ यति बेला भङ्गेरा राज छ। परिसर भङ्गेरै भङ्गेराले ढाक्दा साँच्चै लोभ लाग्दा दृश्य देखिँदो रहेछ यहाँ। भङ्गेराले सेना समायोजन विशेष समितिको सचिवालय परिसरसम्म कब्जा जमाएका रहेछन्। दर्शकहरू, यति बेला म नयाँ बानेश्वर स्थित संविधान सभा परिसरभित्र छु र यहाँ संविधान सभा गएको जेठ 14 गते संविधान सभाको विघटन भयो। त्यस पश्चात यहाँ एउटा अनौठो दृश्य देखिएको छ। जेठ 14 जसरी संविधान सभाको विघटन भयो, त्यस पश्चात यहाँ हजारौं हजार लाखौं लाखको संख्यामा यहाँ भङ्गेराहरू आएर यही परिसरभित्र बस्ने गर्दछन्। 4 वर्षसम्म सुरक्षाका दृष्टिले निकै संवेदनशील मानिएको यो परिसरमा सर्वसाधारणको प्रवेश निकै कठिन थियो र अहिले पनि उस्तै छ। तर यति बेला भङ्गेराहरू सजिलै छिरिरहेका छन् यहाँ। कसले रोक्ने, कसले छेक्ने यी पन्छीलाई? यस्तो दृश्य न कहिल्यै त्यो नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा देखिएको थियो, न देखिने संकेत अथवा अपेक्षा नै गरेका थिए मानिसहरूले। तर
जेठ 14 पछि एकाएक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भङ्गेराहरूको राज्यमा परिणत भएको छ। त्यही काम गर्नेहरूले पनि यसलाई आश्चर्य मानेका छन् र यो भङ्गेरीहरूको चलखेल किन सुरु भएको होला। हामी एकजना विज्ञसँगको यस विषयको कुराकानी पनि प्रस्तुत गर्छौं, तर त्यसभन्दा अगाडि त्यही रहेका मानिसहरू जो भङ्गेराहरूले त्यहाँ आफ्नो राज गर्न थालिसकेपछि र हजारौंको संख्यामा भङ्गेराहरू आउन थालिसकेपछि आश्चर्यमा परेका छन्। उनीहरूको भनाई र थप दृश्य अबको क्रममा। जेठ 14 मा सभासदहरू बाहिरिए लगत्तै जेठ 15 देखि नै यहाँ यति धेरै भङ्गेरा आएको देख्दा यहाँ रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी र यहाँका कर्मचारी समेत अचम्ममा परेका छन्। जेठ 14 अघि फाट्ट देखा परेको भङ्गेराको बसान 15 गतेबाट छपक्कै हुन थालेका रहेछन्। संयोग पनि अचम्मकै। बस्न थालेको चाहिँ 15 गतेबाट हो खास गरिकन। त्योभन्दा अगाडि त अब मान्छेको चाहिँ घाइघुइ भएको हुनाले त्यति भएन, चौरमा चाहिँ हुन्थ्यो। 15 गतेबाट चाहिँ नि यहाँ चाहिँ भैराहरू अति नै आउन थाले।